शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज 5/6/2022 को बाबा को अव्यक्त महावाक्य छ, रिवाइज छ 17/3/91 को। आज बाबाले विशेष गरेर मुख्य सारमा भन्नुहुन्छ, संतुष्ट मणि के श्रेष्ठ आसन पर आसीन होने के लिए प्रसन्न चित्त निश्चिन्त आत्मा बनो। बाबाले भन्नुभयो, संतुष्ट मणि के श्रेष्ठ आसन पर आसीन होने के लिए प्रसन्न चित्त र निश्चिन्त आत्मा बना भन्नुहुन्छ बाबा। आज बाप दादा अपने चारों ओर की संतुष्ट मणियों को देख रहे हैं। संगम युग है ही संतुष्ट रहने और संतुष्ट बनाने का युग। तो बाबाले के भन्नुभयो, संगम युग कस्तो युग हो? सन्तुष्ट रहने, स्वयं पनि सन्तुष्ट रहने र दोस्रालाई पनि सन्तुष्ट बनाउनेको युग हैन। त्यसैले बाबा भन्नुभयो, संगम युग है ही संतुष्ट रहने और संतुष्ट बनाने का युग। ब्राह्मण जीवन की विशेषता संतुष्टता है। संतुष्टता ही बड़े ते बड़ा खजाना है हैन। ब्राह्मण जीवनको सबैभन्दा ठुलो खजाना भनेको के हो? संतुष्टता। संतुष्टता छ, सबै छ। सन्तुष्ट छैन केही पनि छैन हैन। तर बाबाले भन्नुभयो, ब्राह्मण जीवनको विशेषता भनेको पनि के हो? सन्तुष्टता नै हो हैन। यदि बाबाबाट प्राप्त भएका हर खजानाहरूलाई हामीले आफ्नो हैन जीवनमा उतार्छौँ, त्यसलाई प्राप्तिको अनुभूति गर्छौँ हैन, र हामी सन्तुष्ट रहन्छौँ, खुसी रहन्छौँ भने त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। बाबाले सबै खजाना त हामीलाई दिनुभयो, तर हामी सन्तुष्ट छैनौँ भने सबै पाएर पनि हामी के छौँ? खाली छौँ नि हैन, अप्राप्त छ, प्राप्ति छैन। त्यो बाबाले भन्नुभयो, सन्तुष्टता ही बड़े ते बड़ा खजाना है। संतुष्टता ही ब्राह्मण जीवन की प्यूरिटी की पर्सनालिटी है। तो बाबाले भन्नुभयो, सन्तुष्टता नै ब्राह्मण जीवनको पवित्रताको व्यक्तित्व हो भन्नुभयो बाबाले हैन। सन्तुष्टता पनि कति विशेष गुण छ हैन। तो इस पर्सनालिटी से विशेष आत्मा सहज बन जाते हैं। संतुष्टता की पर्सनालिटी नहीं तो विशेष आत्मा कहला नहीं सकते। त बाबाले भन्नुभयो, यति सन्तुष्टताको व्यक्तित्व छैन भने हैन, त बाबाले भन्नुहुन्छ तिमी विशेष आत्मा कहलाउन सक्दैनौ हैन। विश्वमा विशेष आत्मा कहलाउनको लागि पनि के चाहियो त? सन्तुष्टता रूपी व्यक्तित्व चाहियो हैन। पवित्रताको द्वारा त बाबा भन्नुहुन्छ संतुष्टताको व्यक्तित्व। आजकल दो प्रकार की पर्सनालिटी गाई जाती है, एक शारीरिक पर्सनालिटी, दूसरी पोजीशन की पर्सनालिटी दिखाई देती है, और श्रेष्ठ स्थिति के पोजीशन की पर्सनालिटी दिखाई देती है। तो बाबाले भन्नुहुन्छ हैन, अहिलेको दुनियाँमा दुई प्रकारका व्यक्तित्व छन्। त एउटा शारीरिक व्यक्तित्व, त अर्को पोजिसनवाला व्यक्तित्व हैन। पद जो छ नि, पोजिसन, पद पोजिसनवाला व्यक्तित्व। तर वास्तवमा बाबा भन्नुहुन्छ, ब्राह्मण जीवनमा सन्तुष्टता नै के हो त? सबैभन्दा ठुलो व्यक्तित्व हो हैन। त्यही भएर बाबाले भन्नुभयो, ब्राह्मण जीवन में जिस ब्राह्मण आत्मा में संतुष्टता की महानता है, उनकी सूरत में, उनके चेहरे में भी संतुष्टता की पर्सनालिटी दिखाई देती है, और श्रेष्ठ स्थिति के पोजिसन की पर्सनालिटी दिखाई देती है। त बाबा भन्नुभयो, बाहिरी दुनियाँमा त बाह्य रूपबाट हैन बाह्य व्यक्तित्व देखिन्छ, तर वास्तवमा ब्राह्मण जीवनमा बाबा भन्नुहुन्छ सन्तुष्टता नै सबैभन्दा ठुलो महानता हो। र यो सन्तुष्टता रूपी जो व्यक्तित्व जो छ त बाबा भन्नुहुन्छ त्यो केबाट देखिन्छ? चाल चलन र चेहराबाट देखिन्छ
हैन। र जो सन्तुष्टताको व्यक्तित्व त बाबाले भन्नुभयो र हाम्रो चेहराबाट हैन, हाम्रो चालचलनबाट देखिन्छ। र यो नै के हो त भन्दा सबैभन्दा ठुलो श्रेष्ठ पर्सनालिटी हो, सबैभन्दा ठुलो व्यक्तित्व हो भन्नुभयो बाबाले। संतुष्टता का आधार है बाप द्वारा सर्व प्राप्तियां हुए प्राप्तियों की संतुष्टता अर्थात भरपूर आत्मा हैन। संतुष्टताको आधार के त बाबाद्वारा प्राप्ति भएका सर्व खजानाहरू हैन, भरपूर आत्मा। किनकि हाम्रो जीवनमा अप्राप्त वस्तु केही छँदै छैन छ र बाबाले हामीलाई सर्व खजाना, सर्व शक्ति, सर्व विशेषताले सम्पन्न गरिरहनु भएको छ। त यदि कुराहरू बाबाले हामीलाई दिएर सम्पन्न गर्दा त हामी सन्तुष्ट रहन सक्दैनौँ भने बाँकी अरू कुन समयमा सन्तुष्ट रहन सकौँला, कुन जीवनमा हामी सन्तुष्ट हौँला हैन। त्यही भएर बाबाले भन्नुभयो संतुष्टता का आधार है बाप द्वारा सर्व प्राप्त हुए प्राप्तियों की संतुष्टता अर्थात भरपूर आत्मा। असंतुष्टता का कारण अप्राप्ति होती है, संतुष्टता का कारण है सर्व प्राप्तियां। इसलिए बाप दादा ने आप सभी ब्राह्मण बच्चों को जन्म देते ही पूरा वर्षा दे दिया ना, या किसको थोड़ा किसको बहुत दिया? कि बाबा जब हामी बाबाको बच्चा बन्यो, जब हामीलाई ब्राह्मण जन्म मिल्यो, त ब्राह्मण जन्म मिलेपछि हाम्रो जीवनमा कुनै अप्राप्ति छ कि बाबाले दिने क्रममा कसैलाई धेरै दिनुभएको छ, कसैलाई थोरै दिनुभएको छ, यो छ छैन नि। त बाबाले प्राप्ति त सबै बच्चाहरूलाई के गर्नुभएको छ, बराबर दिनुभएको छ हैन। बाबाको बच्चा बन्यौ माना बाबाको सम्पूर्ण वर्षाको अधिकारी बन्यौ, हकदार बन्यौ, त्यो अधिकार बाबाले हामीलाई दिनुभएको छ। बाप दादा सदैव सब बच्चों को यही कहते हैं कि बाप और वर्षे को याद करना है। वर्षा है सर्व प्राप्तियां, इसमें सर्व शक्तियां भी आ जाती, गुण भी आ जाते, ज्ञान भी आ जाता है। त बाबाले भन्नुभयो हैन, बाबाले जो सर्व प्राप्ति हामीलाई गराउनु भएको छ यसमा सबै प्रकारको गुण, विशेषता, शक्ति सबै आउँछ भन्नुहुन्छ बाबाले। आउँछ कि आउँदैन? सर्व प्राप्तियां भन्ने बित्तिकै सबै प्रकारको प्राप्ति के भयो त आयो। त्यसैले बाबा भन्नुभयो सर्व शक्तियां, सर्व गुण और सर्व संपूर्ण ज्ञान, सिर्फ ज्ञान नहीं लेकिन संपूर्ण ज्ञान। बाबाले केवल ज्ञान मात्रै दिनुभएको छैन, तर ज्ञान पनि सम्पूर्ण ज्ञान दिनुभएको छ। केवल शक्ति मात्रै होइन कि सम्पूर्ण शक्ति दिनुभएको छ हैन। त्यही भएर बाबाले भन्नुभयो सिर्फ शक्तियां और गुण नहीं लेकिन सर्व गुण और सर्व शक्तियां है, तो वर्षा सर्व अर्थात संपन्नता का है, कोई कमी नहीं है। हर ब्राह्मण बच्चों को पूरा वर्षा मिलता है, अधूरा नहीं। हरेक ब्राह्मण बच्चाहरूलाई त बाबाबाट पूरा वर्षा मिल्छ, त बाबाले अधुरो वर्षा दिनुहुन्न, सबै बच्चाहरूलाई पूरा वर्षा दिनुहुन्छ। सर्व गुणों में से 2 गुण आपको, 2 गुण इसको, ऐसे नहीं बाँटा है हैन। सबै प्रकारको गुण मध्ये 2टा गुण तिमीलाई, 2टा गुण उसलाई त देखाइन भन्नु बाबाले हैन। ब्रह्मा बाबालाई शिव बाबाले जुन जे दिनुभएको छ, जो दिनुभएको छ त्यो बच्चाहरूलाई पनि दिनुभएको छ हैन। बच्चाहरूलाई जे दिनुभएको छ त्यो ब्रह्मा बाबालाई पनि दिनुभएको छ, बाबाले समान दिनुभएको छ हैन। 2टा गुण यता 2टा गुण उता गरेर बाँड्नु भएको चाहिँ बाबाले छैन। पूर्ण वर्षा अर्थात संपन्नता र संपूर्णता। जब हरेक को पूरा वर्षा मिलता है तो जहाँ सर्व प्राप्ति है वहाँ संतुष्टता होगी। बाप दादा सर्व ब्राह्मणों की संतुष्टता की पर्सनालिटी देख रहे थे कि कहाँ तक यह पर्सनालिटी आई है। ब्राह्मण जीवन में असंतुष्टता का नाम निशान नहीं। ब्राह्मण जीवनमा बाबाले भन्नुभयो कि असन्तुष्टताका नाम निशान ही नहीं भन्नुहुन्छ, छ कि छैन? के छ नाम निशान? त बाबाले हामीलाई सन्तुष्ट मणि बन्नको लागि वरदान दिनुभएको छ नि, सन्तुष्ट मणि भव। स्वयं पनि सन्तुष्ट हैन, ब्राह्मण परिवारदेखि पनि सन्तुष्ट र बाबाबाट पनि सन्तुष्ट र बाबाको सम्पूर्ण प्राप्तिबाट पनि सन्तुष्ट हैन। त्यही भएर ब्राह्मण जीवनमा असन्तुष्टताको नाम निशान नै छैन भन्नुहोस् बाबाले हैन। र ब्राह्मण जीवन का मजा है तो इस पर्सनालिटी में। ब्राह्मण जीवनको मजा केसमा छ?
सन्तुष्टताको व्यक्तित्वमा छ भन्नुभयो बाबाले। तब नि त ब्राह्मण जीवनको मजा छ, आनन्द छ, छुट्टै मौज छ, होइन र? होइन, यदि हामी सन्तुष्ट रहन बाबालाई पाएर बाबाको सर्व प्राप्तिहरूलाई प्राप्त गरेर पनि हामी सन्तुष्ट छैनौँ भने ब्राह्मण जीवनमा के मजा होला त नि, होइन? त्यही भएर बाबा भन्नुहुन्छ यो ब्राह्मण जीवनमा सदा मौजमा रहनेको जुन दशा छ त सन्तुष्टता नै बाबा भन्नुहुन्छ ब्राह्मण जीवनको के हो त? पर्सनालिटी हो, यस्तो प्रकारको एउटा व्यक्तित्व हो। यही मजे की जीवन है और मौज की जीवन है। तो बाबा भन्नुभयो तपस्या का अर्थ है ही संतुष्टता की पर्सनालिटी नैनों में, चयन में, चेहरे में, चलन में दिखाई दे। ता बाबा भन्नुभयो तपस्याको अर्थ के हो त? बाबाले भन्नुभयो तपस्याको अर्थ है ही सन्तुष्टता की पर्सनालिटी, सन्तुष्टता रूपी व्यक्तित्व, सन्तुष्टताको व्यक्तित्व तिम्रो चेहरामा, तिम्रो दृष्टिमा, तिम्रो चालचलनमा देखियोस्, यही नै तपस्या हो भन्नुभयो बाबाले। ऐसे संतुष्ट मणियों की माला बना रहे थे, कितनी माला बनी होगी। संतुष्ट मणि अर्थात बेदाग मणि संतुष्टता की निशानी है। संतुष्ट आत्मा सदा प्रसन्न चित्त स्वयं को भी अनुभव करेगी और दूसरे को भी प्रसन्न होंगे। बाबा भन्नुहुन्छ दूसरे भी प्रसन्न होंगे, हैन? सन्तुष्ट मणि आत्माको निशानी कस्तो हुन्छ त भन्दा स्वयं पनि प्रसन्नचित रहन्छ, हैन? प्रश्नचित होइन कि प्रसन्नचित रहन्छ, हैन? हर पल, हर अवस्थामा, हर परिस्थितिमा ऊ प्रसन्न रहन सक्छ, हैन? त्यस्तो प्रकारको अनुभव गर्छ र दूसरालाई पनि त्यो प्रसन्नताको अनुभव हुन्छ, हैन? दूसरा पनि बाबा भन्नुहुन्छ प्रसन्न होंगे। प्रसन्नचित स्थिति में प्रश्नचित नहीं होता, हैन? जहाँ प्रसन्नता छ त्यहाँ प्रश्न चिन्ह हुँदैन, हैन? क्यों, क्या, कसरी, हैन? बाबा भन्नुहुन्छ एक होता है प्रसन्नचित, दूसरा होता है प्रश्नचित। के बन्ने? प्रसन्नचित बन्ने कि प्रश्नचित बन्ने? प्रसन्नचित बन्ने, हैन? तो बाबा भन्नुभयो एक होता है प्रसन्नचित, दूसरा होता है प्रश्नचित। प्रश्न अर्थात क्वेश्चन, प्रसन्नचित ड्रामा के नॉलेजफुल होने के कारण प्रसन्न रहता, प्रश्न नहीं करता। प्रसन्नचित्त आत्माले जो सदा जति बेला पनि प्रसन्न छ, खुसी छ, नशामा छ भने त बाबा भन्नुहुन्छ त्यो आत्मा सदा के हुन्छ? प्रसन्न नै रहन्छ, किनकि उसको पासमा के छ त? सारा ड्रामाको नलेज छ, हैन? बाबाले सारा ड्रामाको नलेज दिनुभएको छ, ज्ञान दिनुभएको छ, हैन? किनकि ड्रामामा जे हुन्छ त्यो सही हुन्छ, हैन? जे हुन्छ कल्याणको लागि हुन्छ। त बाबाले सारा ड्रामाको राज हामीलाई बताउनु भएको छ भने यसमा दुखी हुनुपर्ने आवश्यकता त छैन, क्वेशन निकाल्नुपर्ने आवश्यकता त छैन, किन भयो, कसरी भयो, हैन? तो बाबा भन्नुभयो प्रसन्न नहीं करता। जो भी प्रश्न अपने प्रति या किसके प्रति भी उठ, उसका उत्तर स्वयं को पहले आता। पहले भी सुनाया था व्हाट और व्हाई नहीं, लेकिन डट, क्या, क्यों नहीं, फुल स्टॉप, बिंदु। तो बाबाले भन्नुभयो, हैन? व्हाट और व्हाई, हैन? तो बाबाले भन्नुहुन्छ किन, के, यो क्वेशन गर्नुभन्दा पहिला पनि बाबाले भन्नुहुन्छ कुनै पनि परिस्थिति आउँछ भने के गर, बिन्दु लगाइदेऊ, डट लगाइदेऊ। बिन्दु लगाएपछि के भयो? सकियो। त्यसैले बाबा भन्नुहुन्छ एक सेकेन्ड में विस्तार, एक सेकेन्ड में सार। यस्तो अवस्था हामीले बनाउन सक्नु पर्यो, हैन? एक सेकेन्डमा हामी सार, एक सेकेन्डमा विस्तार, एक सेकेन्डमा विस्तार, एक सेकेन्डमा सार, हैन? हामीले यति छिटो हर कुराहरूलाई हामीले फुल स्टप लगाउन सक्नु पर्यो, हैन? त बाबा भन्नुहुन्छ कुनै पनि प्रकारको प्रश्न नहोस्, सदा प्रसन्न चित्त रहोस्। ऐसा प्रसन्न चित्त सदा निश्चिंत रहता है, तो चेक करो ऐसी निशानियां मुझ संतुष्ट मणि में है।
बाबाले भन्नुभयो सन्तुष्ट मणि सदा जो चाहिँ सदा सन्तुष्ट रहन्छ, जो सदा प्रसन्न चित्त रहन्छ, त उसमा कहिल्यै पनि कुनै पनि प्रकारको क्वेसन हुँदैन हैन। त उसलाई कुनै पनि कुराको चिन्ता हुँदैन, निश्चिन्त रहन्छ भन्नुभयो बाबाले हैन। जो प्रसन्न छ ऊ निश्चिन्त छ हैन। र जब त्यसैले चेक गर कि अब हाम्रो निशानीहरू आए, यी निशानीहरू हामीमा छन् कि छैनन्, हामी कतिसम्म प्रसन्नचित छौँ या प्रश्नचित छौँ हैन, हामी निश्चिन्त छौँ या चिन्तित छौँ। त बाबाले भन्नुहुन्छ चेक गर, म आत्मा सन्तुष्ट मणि त हुँ, यदि सन्तुष्ट मणि म आत्मा हुँ भने त प्रसन्नचित्त पनि त म रहन सक्नु पर्यो नि त। यदि प्रश्नचित्त म छु भने सन्तुष्ट मणि आत्मा होइन। त्यही भएर बाबाले भन्नुहुन्छ अब आफूलाई चेक गर कि ऐसी निशानियाँ मुझ संतुष्ट मणि में है। बाप दादा ने तो सबको टाइटल दिए हैं संतुष्ट मणि का, तो बाप दादा पूछ रहे हैं कि हे संतुष्ट मणि हो, संतुष्ट हो? बाबाले सोध्दै हुनुहुन्छ हे सन्तुष्ट मणि हो, सन्तुष्ट हो भन्नुहोस् बाबाले, सन्तुष्ट छौ भन्नुहुन्छ। किनकि बाबाले सन्तुष्ट मणिको हामीलाई वरदान दिनुभएको छ हैन। सन्तुष्ट मणि भव भनेर बाबाले दिन प्रतिदिन हामीलाई वरदान दिनुहुन्छ। फिर प्रश्न है स्वयं से अर्थात स्वयं के पुरुषार्थ से, स्वयं के संस्कार परिवर्तन के पुरुषार्थ से, स्व के पुरुषार्थ की परसेंटेज में स्टेज में सदा सन्तुष्ट हो। सन्तुष्ट पनि केमा रहने त बाबाले भन्नुभयो हैन। सदा के गर सन्तुष्ट रहौ। त के कुरामा सन्तुष्ट रहौ? त बाबा हुन्छ स्वयंको पुरुषार्थमा सन्तुष्ट छौ कि छैनौ? स्वयंले जो पुरुषार्थ गरेका छौ, आफैले गरेको जो पुरुषार्थमा नै स्वयं आफू खुसी छौ कि छैनौ, सन्तुष्ट छौ कि छैनौ, त्यो पनि चेक गर हैन। मैले सो पुरुषार्थ त गरेको छु, तर सो पुरुषार्थबाट म आफै सन्तुष्ट छैन भने के म सन्तुष्ट मणि हुँ? होइन नि। त्यही भएर बाबाले भन्नुहुन्छ चेक गर स्वयंको पुरुषार्थबाट म सन्तुष्ट छु कि छैन, स्वयंको संस्कार परिवर्तनबाट पनि म सन्तुष्ट छु कि छैन हैन। र बाबा भन्नुहुन्छ स्वयंको पुरुषार्थको पर्सेन्टेज मेरो कस्तो छ, कतिसम्म मैले हैन जुन सो पुरुषार्थको पर्सेन्टेजलाई मैले अगाडि बढाइरहेको छु, जुन पर्सेन्टेज छ त्यसमा म सन्तुष्ट छु कि छैन, त्यो पनि बाबाले भन्नुहुन्छ यी सदा यो सबै स्टेजमा तिमीले आफूलाई के गर चेक गर, यी सबै कुरामा तिमी सन्तुष्ट छौ। दूसरा प्रश्न स्वयं के मनसा वाचा और कर्मणा अर्थात संबंध संपर्क द्वारा सेवा में संतुष्ट हो। बाबाले भन्नुभयो अब सो पुरुषार्थ र स्वयंको पुरुषार्थको पर्सेन्टेजमा मात्रै सन्तुष्टता होइन, र बाबा भन्नुहुन्छ साथसाथमा मनसा वाचा र कर्मणा हैन सम्बन्ध सम्पर्कद्वारा जो सेवा हामीले गरिरहेका छौँ त्यसमा पनि हामी सन्तुष्ट छौँ कि छैनौँ? मनसा वाचा कर्मणाद्वारा र सम्बन्ध सम्पर्कद्वारा हामीले जो पनि सेवा गरिरहेका छौँ त्यसमा हामी सन्तुष्ट छौँ कि छैनौँ? त्यो पनि बाबाले भन्नुहुन्छ चेक गर। यदि हामी सन्तुष्ट छैनौँ भने हामी सन्तुष्ट मणि हो होइन नि। मैले सेवा त गरिरहेको छु तर म स्वयं आफै सन्तुष्ट छैन हैन। त्यसैले बाबा भन्नुहुन्छ ममा सन्तुष्टता कहाँसम्म छ त आफूलाई के गर चेक गर। किनकि आज बाबाले के भन्नुभयो, ब्राह्मण जीवनको विशेष गुण भनेको के हो? सन्तुष्टता हो हैन। संगम युग नै बाबाले के भन्नुभयो? सन्तुष्ट बन्ने र बनाउनेको युग हैन। र त्यसैले बाबा भन्नुभयो यी सबै कुरामा आफूलाई के गर चेक गर। तीनों ही सेवा सिर्फ एक सेवा नहीं, तीनों ही सेवा में और सदा संतुष्ट हो। मनसा वाचा कर्मणा यी तीनटै रूप बाबा भन्नुहुन्छ, तीनै रूपबाट यो सेवामा अनि सबै कुरामा तिमी सन्तुष्ट छौ। सोच रहे हैं अपने को देख रहे हैं कि कहाँ तक संतुष्ट है। सन्तुष्ट छौ या सोचिरहेछौ म कहाँसम्म सन्तुष्ट छु भनेर बल्ल सोच्दैछौ भन्नुहुन्छ बाबाले। अपने को देख रहे हैं कि कहाँ तक संतुष्ट है। अच्छा, तीसरा प्रश्न सर्व आत्माओं के संबंध संपर्क में स्वयं द्वारा व सर्व द्वारा संतुष्ट हो। त बाबाले भन्नुभयो सर्व आत्माहरूको सम्बन्ध सम्पर्कमा
स्वयंद्वारा र बाबा भन्नुहुन्छ सर्वद्वारा सदा सन्तुष्ट छौ भन्नुभयो। स्वयंद्वारा पनि र अरू सबैको द्वारा पनि तिमी सन्तुष्ट छौ। आज बाबाले सन्तुष्ट आत्माको निशानी बताउनु भएको छ हैन। र यिनै निशानीहरूबाट हामी आफूले आफूलाई चेक गर्न सक्छौँ कि म कहाँसम्म सन्तुष्ट मणि बनेको छु हैन। बाबाले मलाई जो सन्तुष्ट मणि बाबा भनेर जो वरदान दिनुभएको छ त्यो वरदान मैले कतिसम्म प्राप्तिको अनुभूति गरिरहेको छु, कति प्राप्ति गरिरहेको छु त भन्ने कुरा हामीले यिनै कुराहरूबाट आफूलाई के गर्न सक्छौँ, जाँच्न सक्छौँ, चेक गर्न सक्छौँ। त्यही भएर बाबाले विशेष भन्दै हुनुहुन्छ सर्व आत्माओं के संबंध संपर्क में स्वयं द्वारा व सर्व द्वारा सदा संतुष्ट हो, क्योंकि तपस्या वर्ष में तपस्या का सफलता का फल यही प्राप्त करना है। तो बाबाले भन्नुभयो तपस्या वर्षमा विशेष तपस्या का सफलता का यही फल प्राप्त करना है, स्वयं में सेवा में और सर्व में संतुष्टता। स्वयंमा सेवामा र सबै आत्मा ब्राह्मण परिवारहरूसँग हैन अन्य आत्माहरूसँग पनि हामी के हुन पर्यो, सन्तुष्ट रहन सक्नु पर्यो हैन। 4 घंटा तो योग किया बहुत अच्छा, और 4 से 8 घंटा तक भी पहुंच गए, यह भी बहुत अच्छा। योग का सिद्धि स्वरूप हो, योग विधि है, लेकिन इस विधि से सिद्धि क्या मिली? त बाबाले भन्नुभयो हैन हामीले 4 घण्टा योग गर्यौं त्यो पनि बाबा भन्नुहुन्छ धेरै राम्रो छ। 4 देखि तिमीले 8 घण्टासम्म पुर्यायौ त्यो झनै राम्रो। तर बाबा भन्नुहुन्छ योग भनेको सिद्धि स्वरूप हो। अब 8 घण्टा योग गरेर 4 घण्टा योग गरेर त बाबा भन्नुहुन्छ योगको विधिको द्वारा हामीले के सिद्धि प्राप्त गर्यौं त? तो बाबाले भन्नुभयो सिद्धि क्या मिली? योग लगाना यह विधि है, योग की प्राप्ति यह सिद्धि है। तो बाबाले भन्नुहुन्छ योग लगाउनु भनेको विधि हो हैन, र योग लगाएर जुन कुरा हामीले प्राप्ति गरिरहेका छौं, जो अनुभूति गरिरहेका छौं त्यो नै के हो त? सिद्धि हो भन्नुभयो बाबाले। तो जैसे 8 घंटे का लक्ष्य रखा है तो कम से कम यह 3 प्रकार की संतुष्टता की सिद्धि का स्पष्ट श्रेष्ठ लक्ष्य राखो हैन। मन वचन कर्म हैन, सम्बन्ध सम्पर्कमा पनि त बाबाले भन्नुहुन्छ आफूलाई विशेष के गर, चेक गर हैन। र त्यसैले त बाबा भन्नुहुन्छ कई बच्चे स्वयं को मियाँ मिठू मुआफिक भी संतुष्ट समझते हैं। मियाँ मिठू मुआफिक आफैले आफैलाई के गर्छ त म सन्तुष्ट छु भन्छ हैन। र बाबाले स्वयंमा मात्रै सन्तुष्ट नबन भन्नुभएको छ नि त। बाबासँग, ब्राह्मण परिवारसँग, सम्बन्ध सम्पर्क अन्य आत्माहरूसँग, सेवासँग, स्वयंको पुरुषार्थसँग, स्व उन्नतिको पर्सेन्टेजसँग त बाबा भन्छ सबै कुरामा सन्तुष्टता हुन पर्यो नि हैन। तर कई बच्चाहरूले के गर्छन् आफूलाई मिया मिठो सम्झिन्छन् भन्नुहुन्छ बाबाले। ऐसे संतुष्ट नहीं बनना, मिया मिठू वाला संतुष्ट नहीं बनना। बाबा भन्नुभयो एक है दिल माने, दूसरा है दिमाग माने। त बाबाले भन्नुहुन्छ दिलले मान्नेवाला र दिमागले मान्नेवालामा फरक पर्छ हैन। हामी कुन प्रकारको सन्तुष्ट त दिलले मान्नेवाला या दिमागले मान्नेवाला? बाबा भन्नुहुन्छ दिमाग से अपने को समझते संतुष्ट है ही, क्या परवाह है, हम तो बेपरवाह है। तो दिमाग से स्वयं को संतुष्ट समझना, ऐसी संतुष्टता यथार्थ, ऐसी संतुष्टता नहीं यथार्थ समझना है। तो बाबाले भन्नुभयो हैन दिमागी जो सन्तुष्टता छ यो यथार्थ सन्तुष्टता होइन हैन। त दिमागी सन्तुष्टता बाबा भन्नुहुन्छ यो यथार्थ सन्तुष्टता होइन, त यो कुरा हामीले बुझ्नु पर्यो हैन। सन्तुष्टता की निशानी स्वयं अनुभव हो, चित्त सदा प्रसन्न हो हैन। त बाबाले भन्नुभयो सन्तुष्टताको निशानी त पहिला स्वयंमा के हुन पर्यो, अनुभव हुन पर्यो नि। म कतिसम्म सन्तुष्ट छु भन्ने कुराको अनुभव आफूले गर्न सक्न पर्यो हैन। त्यसमा बाबा भन्नुहुन्छ सदा प्रसन्न चित्त बन्नु, पर्सनालिटी हो हैन। सन्तुष्टताको व्यक्तित्व भन्नुभयो नि बाबाले हैन। त म सदा प्रसन्न छु
हैन, जो पवित्रताको द्वारा ममा जो सन्तुष्टताको पर्सनालिटी छ, व्यक्तित्व छ, त बाबा भन्नुहुन्छ स्वयं को पर्सनालिटी समझे और दूसरे नहीं समझे, इसको कहा जाता है मिया मिठू। बाबाले भन्नुभयो हैन, स्वयंले स्वयंलाई नै उही बाबा भन्नुहुन्छ नि मिया मिठू, म जस्तो जान्ने सुन्ने, म जस्तो राम्रो, म जस्तो ठिक, म जस्तो हैन, यो अभिमान बाबा भन्नुहुन्छ तिमीमा नहोस् हैन। त यस्तो खालको त बाबा भन्नुहुन्छ सन्तुष्टता होइन हैन। यस्तो खालको मिया मिठो तिमीले नबन कि ऐसे सन्तुष्ट नहीं, लेकिन यथार्थ अनुभवद्वारा सन्तुष्ट आत्मा बन। केवल दिमागी ज्ञानबाट मात्रै सन्तुष्ट होइन हैन, तर बाबाले भन्नुभयो यथार्थ अनुभवद्वारा स्पष्ट जो दिलको हैन त अनुभूतिद्वारा त बाबा भन्नुहुन्छ यस्तो सन्तुष्ट आत्मा बन। सन्तुष्टता अर्थात दिल दिमाग सदा आराम से होंगे। सन्तुष्टता के रहेछ? सन्तुष्टता बाबा भन्नुहुन्छ दिल र दिमाग सदा आराम होस्, तब त बल्ल सन्तुष्ट हुन्छ नि। म सन्तुष्ट मणि हुँ भनेको छु, न त मेरो दिल आराम छ न त मेरो दिमाग आराम छ, त म सन्तुष्ट रहन सक्छु? सकिँदैन नि। तर बाबाले भन्नुहुन्छ सुख चैन की स्थिति में होंगे, बेचैन नहीं होंगे। जो सन्तुष्ट आत्मा छ वो आत्मा कहिल्यै पनि बेचैन हुँदैन, सदा के हुन्छ? चैनको स्थितिमा रहन्छ हैन। सुख चैन होगा ऐसे संतुष्ट मणिया सदा बाप के मस्तक में मस्तक मणियों को समान चमकती है। त बाबाले भन्नुभयो यस्तो सन्तुष्ट मणि आत्मा सदा बाबाको मस्तकमा मस्तक मणि समान चम्किन्छ भन्नुभयो हैन। र त्यसैले सदा के रहनु पर्यो? सन्तुष्टता हैन। तो स्वयं को चेक करो, संतुष्टता बाप की और सर्व की दुआएं दिलाती है। सन्तुष्टताले नै बाबाको र सबै आत्माहरूद्वारा के मिलाउँछ? दुआएं, आशीर्वाद दिलाउँछ हैन, आशीर्वाद मिल्छ। संतुष्ट आत्मा समय प्रति समय सदा अपने को बाप और सर्व की दुआओं के विमान में उड़ता हुआ अनुभव करेगी। यो अनुभव हामीले गर्छौं कि गर्दैनौं? त बाबा भन्नुभयो सन्तुष्ट मणि आत्माले के गर्छ? समय प्रति समय हैन। त बाबा भन्नुहुन्छ सदा आफूलाई बाबा र सर्व प्राप्तिहरूको दुआको विमानमा उडिरहेको हुन्छ। सन्तुष्ट मणि आत्मा आशीर्वाद रूपी विमानमा सदा उडिरहेको हुन्छ, यस्तो खालको अनुभव गर्छ। यह दुआएं उनका विमान है। बाबाबाट दुआ प्राप्त गर्नु, आशीर्वाद प्राप्त गर्नु भनेको हाम्रो लागि के हो त? त बाबा भन्नुहुन्छ एक प्रकारको विमान हो जसले हाम्रो स्थितिलाई श्रेष्ठ बनाइदिन्छ हैन, उड्ती कलाको तरफ हामी लाग्छौं। त्यसैले बाबा भन्नुहुन्छ सदा अपने को विमान में उड़ता हुआ अनुभव करेगा। दुआ मांगेगा नहीं, लेकिन दुआएं स्वयं उसके आगे सोत ही आएगी। जति हामी बाबालाई याद गर्छौं हैन, समय प्रति समय बाबाले दिएका सर्व खजानाहरूलाई हामीले प्रयोगमा ल्याउँछौं हैन, सन्तुष्टताको विशेष गरेर गुणलाई आफ्नो जीवनमा धारण गर्छौं भने बाबाबाट दुआ त स्वतः मिल्छ। दुआ माग्न पर्दैन भन्नुहुन्छ बाबाले हैन। त स्वतः बाबा भन्नुहुन्छ तिम्रो अगाडि आउँछ। ऐसे संतुष्ट मणि अर्थात सिद्धि स्वरूप तपस्वी अल्पकाल की सिद्धियां नहीं, यह अविनाशी और रूहानी सिद्धियां हैं हैन। बाबाले हामीलाई क्षणिक सिद्धि प्राप्त गराउनु भएको छैन, अल्पकालको लागि होइन। त बाबा भन्नुभयो यो भनेको सदाकालको लागि। बाबाबाट हामीले योगबाट जुन सिद्धि प्राप्त गर्छौं त्यो हाम्रो सदाको लागि हुन्छ हैन। र त्यसैले बाबा भन्नुहुन्छ यो रूहानी सिद्धि पनि हो र अविनाशी पनि हो हैन। यस्तो सिद्धियां हामीले प्राप्त गरेका छौं। ऐसे संतुष्ट मणियों को देख रहे थे, हरेक अपने आप से पूछे मैं कौन हो। बाबाले भन्नुहुन्छ हरेकले आफूले आफैसँग सोध म सन्तुष्ट मणि आत्मा हुँ या होइन हैन। म सदाकालको सिद्धि प्राप्त गर्नेवाला हुँ या अल्पकालको सिद्धि प्राप्त गर्नेवाला हुँ।
त बाबा भन्नुहुन्छ यो आफूलाई के गर, चेक गर, आफैले आफैसँग सोधा भन्नुभयो बाबाले। तपस्या वर्षा का उमंग उत्साह तो अच्छा है, हर एक यथाशक्ति भी कर रहे हैं और आगे के लिए भी उत्साह है। त बाबाले भन्नुभयो तपस्या वर्षको उमंग उत्साह छ त एकदम राम्रो छ हैन। त बाबा भन्नुहुन्छ जसले जस्तो जे गरिरहेको छ सबले आफूले यथाशक्ति आफूले सकेको पुरुषार्थ गरिरहेको छ। यथाशक्ति बाबा भन्नुहुन्छ कर रहे हैं और आगे के लिए भी उत्साह है, छ कि छैन? कि अहिले नै हामीले जो पुरुषार्थ गर्यौं बाबाले उमंग उत्साहको हैन, उमंग उत्साहको रूपमा तपस्या वर्ष मनाऊ, तपस्या गर, उमंग उत्साहमा रहौ हैन। त केवल 1 वर्षको लागि मात्रै होइन कि अगाडिका आउने दिनहरूमा पनि हैन, जबसम्म श्वास छ तबसम्म के छ, तपस्या छ नि हैन। र जबसम्म तपस्या छ तबसम्म तपस्यामा पनि त उमंग उत्साह छ नि हैन। त्यही भएर बाबाले भन्नुभयो यह उत्साह बहुत अच्छा है, अभी तपस्या द्वारा प्राप्तियों को स्वयं अपने जीवन में और सर्व के संबंध संपर्क में प्रत्यक्ष करो। यस्तो तपस्या गर, जति हामी तपस्या गर्छौं त्यति के हुन्छ, प्राप्तिको अनुभूति हुन्छ। जो हामीले प्राप्ति गरेका छौं त्यो बाबाले भन्नुहुन्छ स्वयंको जीवनमा र सम्बन्ध सम्पर्कमा आउनेवाला आत्माहरूसँग पनि त्यो आफूले प्राप्ति गरेको त्यसको प्रत्यक्ष गर भन्नुभयो। प्रत्यक्षता गर हैन। किनकि बाबा जति मैले तपस्या गरेको छु, जति मैले बाबाबाट प्राप्तिको अनुभूति गरिरहेको छु त्यति ममा के हुन्छ, खुसी हुन्छ, उमंग उत्साह हुन्छ, सन्तुष्टताको गुण हुन्छ हैन। अनि त्यसपछि सम्बन्ध सम्पर्कमा आउनेवाला आत्माहरूलाई प्रत्यक्ष त जरुर भइहाल्छ हैन। किनकि ममा केही प्राप्ति छ र त म उत्साहमा छु, म त्यो रुहानी खुसीमा छु, नशामा छु हैन। त्यही भएर बाबा भन्नुहुन्छ अपने आप में अनुभव करते हो लेकिन अनुभव को सिर्फ मन बुद्धि से अनुभव किया, यहाँ तक नहीं रखो, उनको चलन और चेहरे तक लाओ। हामीले जो प्राप्ति गरेका छौं त्यसको अनुभव हामीले गरेका छौं, तर बाबा भन्नुहुन्छ त्यो अनुभव केवल मन बुद्धिको द्वारा मात्रै होइन, अब तिम्रो चाल चलन चेहराबाट पनि प्रत्यक्ष गर। तिमीले भित्र जुन कस्तो खालको अनुभव गरेका छौ भन्ने कुरा तिम्रो चेहराबाट देखियोस्। बाबाले भन्नुभयो सम्बन्ध सम्पर्क तक लाओ, हाम्रो प्राप्तिलाई उनीहरूले पनि अनुभूति गरून् हैन। त्यही भएर बाबा भन्नुहुन्छ तब पहले स्वयं में प्रत्यक्ष होंगे, फिर संबंध में प्रत्यक्ष होंगे, फिर विश्व की स्टेज पर प्रत्यक्ष होंगे, तब प्रत्यक्षता का नागड़ा बजेगा। त बाबा हुन्छ पहिला स्वयंमा प्रत्यक्ष, त्यसपछि सम्बन्ध सम्पर्कमा प्रत्यक्ष र त्यसपछि विश्वको स्टेजमा नै प्रत्यक्ष हुन्छ। तब बल्ल बाबा भन्नुहुन्छ प्रत्यक्षताको नागड़ा बाजा सारा विश्वमा बज्न थाल्छ। जैसे आपके यादगार शास्त्रों में कहते हैं शंकर ने तीसरी आंख खोली और विनाश हो गया, तो शंकर अर्थात अशरीरी तपस्वी रूप। वास्तवमा शंकर भनेको को हो त? बाबा भन्नुहुन्छ हैन, जुन तपस्वी रूप, अशरीरी तपस्वी रूप नै के हो त? शंकरको स्वरूप हो। त बाबाले भन्नुहुन्छ तिम्रो यादगार जो शास्त्रमा देखाएको छ कि शंकरले जब तीसरा नेत्र खोले तब सारा विनाश भयो हैन। त्यस्तै जब हामी तपस्या गर्छौं, ज्ञानको दिव्य नेत्र जब हामीलाई प्राप्त हुन्छ तब हाम्रो लागि के हुन्छ? सारा दुनिया नै के छ त? खतम भए जस्तै त छ। दुनियाको कुनै पनि चीजले हामीलाई प्रभाव पार्न सक्छ, कुनै पनि चीजले आकर्षण गर्न सक्छ हैन। जब हामी अशरीरी स्वरूप बनेर तपस्या गरिरहेका छौं, देह र देहको सम्बन्धबाट टाढा रहेर पुरुषार्थ गरिरहेका छौं भने यस्ता कुनै पनि चीजले हाम्रो जीवनमा प्रभाव पार्न सक्छ? सक्दैन। त्यही बाबाले भन्नुभयो, त्यही बाबा भन्नुहुन्छ शंकर अर्थात अशरीरी तपस्वी रूप विकार रूपी सांप को गले का हार बना दिया, सदा ऊंची स्थिति में ऊंचे आसन धरी। यह तीसरी आंख अर्थात संपूर्णता की आंख, संपन्नता की आंख। त बाबाले भन्नुभयो तीसरी आंख, त्यो तेस्रो आँखा भनेको के भन्नुभयो बाबाले? सम्पूर्णताको हैन र सम्पन्नताको
हैन। बाबाबाट हामीले सम्पूर्ण वर्ष प्राप्त गर्यौं जहाँ अप्राप्त केही पनि छैन हैन। र जो अप्राप्त केही नभएपछि हामी के भयो, सबै कुराले हामी सम्पन्न बन्यौं के हैन। कुनै पनि कमी कमजोरीहरू हामीमा छैन। त यति पावरफुल त बाबा भन्नुहुन्छ, जब आप तपस्वी संपन्न संपूर्ण स्थिति से विश्व परिवर्तन का संकल्प करेंगे तो यह प्रकृति भी संपूर्ण हलचल की डांस करेगी। त बाबाले भन्नुहुन्छ, जब हामीहरू हाम्रो तपस्या स्वरूपको द्वारा हामी सम्पन्न भएर सम्पूर्ण स्थितिमा जब हामी स्थित रहन्छौँ भने त बाबा भन्नुहुन्छ यो स्थितिको हैन जुन विश्व परिवर्तनको जुन हामीले संकल्प गर्छौँ भने त्यसको द्वारा त बाबा भन्नुहुन्छ साथसाथमा प्रकृतिले पनि के गर्छ, परिवर्तनको लागि उसले पनि आफ्नो डान्स गर्छ भन्नुहुन्छ बाबाले। हलचल की डान्स गरेगी हैन। त्यसैले सबैभन्दा पहिला त हामीले आफ्नो अवस्थालाई बनाउन पर्यो। स्वयं सम्पन्न र सम्पूर्ण स्थिति जब हाम्रो हुन पर्यो तब बल्ल प्रकृतिले पनि के गर्छ, आफ्नो सफाईको कार्य सुरुवात गर्छ हैन। जब प्रकृतिले त आफ्नो कार्य त गर्छ हैन, तर हामी नै बनिसकेका छैनौँ भने फेरि सतयुगमा राज कसले गर्छ? सफाई गरेर मात्रै पनि भएन नि त हैन। त्यहाँ रहनेवाला आत्माहरू पनि त लायक हुन पर्यो हैन। त्यही बाबाले भन्नुहुन्छ, संपन्न संपूर्ण स्थिति से विश्व परिवर्तन का संकल्प करेंगे तो यह प्रकृति भी संपूर्ण हलचल की डांस करेगी। उपद्रव मचाने की डांस करेगी हैन। जब हामीले गर्छौँ भने हैन, हाम्रो पुरुषार्थमा नै हामी कमी छौँ, कमजोर हामीमा नै अझै कमी कमजोरीहरू छन्, हामीमा त्यो उमङ्ग उत्साह छैन, हामीमा त्यो स्थिति छैन भने हैन त प्रकृति पनि के गरिरहेको हुन्छ, हाम्रै कारणले रोकिरहेको छ हैन। त्यही बाबा हुन्छ, जब तिमीले विश्व परिवर्तन गर्नेको संकल्प गरेर सम्पूर्ण स्थिति र सम्पन्न बन्छौ तब प्रकृतिले पनि के गर्न थाल्छ, उपद्रव मचाउनेको एउटा डान्स गर्न थाल्छ हैन। प्रकृतिलाई पनि सफाई गर्न थाल्छ। त्यही बाबा भन्नुभयो, आप अचल होंगे और वह हलचल में होगी क्योंकि इतने सारे विश्व की सफाई कौन करेगा? त बाबा भन्नुहुन्छ हैन, आप अचल होंगे वह हलचल होंगी हैन। प्रकृति हलचलमा आउँछ तर बाबा भन्नुहुन्छ तिमी अचल रहौ, किनकि हामी सम्पन्न र सम्पूर्ण बन्नु छ नि, जसको द्वारा विश्वलाई परिवर्तन गर्नु छ हैन। त्यसकारणले गर्दा बाबा भन्नुहुन्छ सदा अचल अडोल रहौ हैन। र जब हलचल हुन्छ तब त सफाई हुन्छ, हलचलै नभइकन सफाई त हुँदैन हैन। त्यसैले तो ऐसी संपूर्णता की स्थिति इस तपस्या से बनानी है। प्रकृति भी आपका संकल्प से अडर तब मानेगी जब पहले आपके स्वयं के सदा के सहयोगी कर्म इंद्रियां मन बुद्धि संस्कार अडर माने। त बाबाले भन्नुहुन्छ हैन, बाबा भन्नुहुन्छ नि सतयुगमा तिम्रो प्रकृति पनि के हुन्छ, दासी हुन्छ। प्रकृतिले हामीलाई जे भने त्यही मान्छ। अहिले हामी कसको बसमा छौँ? प्रकृतिको बसमा छौँ हैन। प्रकृति अहिले हाम्रो बसमा छैन, तर सतयुगमा प्रकृति बसमा हुन्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ, प्रकृतिले पनि तिम्रो सङ्कल्पमा अडर तब मान्छ जब तिमी स्वयंमा बाबा भन्नुहुन्छ या सबैको सदाको लागि सहयोगी कर्म इन्द्रिय मन बुद्धि संस्कारले तिम्रो अडर मान्छन्। हामीले स्वयंलाई नै अडरमा, आफ्नो मन बुद्धि संस्कारलाई नै अडर प्रमाण चलाउन सकेका छैनौँ भने त प्रकृति त हाम्रो अडरमा चल्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ पहिला स्वयंमाथि राज गर्न सक्न पर्यो नि। कर्म इन्द्रियहरूमाथि राज गर्न सकियो भने पो बल्ल राजा बनियो। कर्म इन्द्रियहरूमाथि नै राज गर्न सकिन्न त अरूमाथि कसरी राज गर्न सकिन्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ प्रकृतिले पनि तिम्रो अडर तब मान्छ जब तिम्रो मन बुद्धि संस्कार अडर प्रमाण चल्छ। त बाबा भन्नुहुन्छ अगर स्वयं के सदा के सहयोगी अडर नहीं मानते तो प्रकृति क्या अडर मानेगी? बाबा भन्नुहुन्छ यदि स्वयंको हैन र सदाको सहयोगी बाबा भन्नुहुन्छ जसले तिम्रो अडर मान्दैन भने प्रकृतिले के अडर मान्छ?
त्यही भएर बाबाले भन्नुहुन्छ पहिला त के गर, स्वयं आफ्ना मन बुद्धि संस्कारलाई नै अडर प्रमाण चलाऊ, हैन? तब बल्ल प्रकृतिले पनि हाम्रो अडर मान्छ। इतनी पावरफुल तपस्या की ऊंची स्थिति में स्थित हो जो सर्व के एक संकल्प एक समय पर उत्पन्न हो। बाबाले भन्नुहुन्छ पावरफुल तपस्याको स्थिति यति ऊँचा होस्, हैन, ताकि सबैको एक संकल्प एउटै समयमा उत्पन्न होस् भन्न बाबाले। सबैको संकल्प एउटै समयमा त्यही संकल्प उत्पन्न होस्, तब बल्ल तपस्याको यस्तो ऊँचा स्थिति हाम्रो रहन सक्छ। एक सेकेंड का संकल्प हो परिवर्तन और प्रकृति हाजिर हो जाए। सबैको संकल्प एउटै हुन पर्यो, एउटै समयमा हुन पर्यो, हैन? तब त बल्ल पावरफुल हुन्छ नि, हैन? त्यही बाबाले हुन्छ सबैको यति परिवर्तन, बस यति नै। हामीलाई के चाहिएको छ? परिवर्तन, हैन? त्यही बाबाले भन्नुहुन्छ और प्रकृति हाजिर हो जाए, जैसे विश्व के ब्राह्मण आत्माओं का एक ही टाइम ओल्ड पीस का योग करते हो ना, तो सभी का एक समय और एक ही संकल्प यादगार रहता है। तो ऐसे सर्व के एक संकल्प से प्रकृति का हलचल डांस शुरू कर देगी। बाबाले भन्नुभयो, हैन? जब तिमीले एउटै समयमा सबैको एउटै संकल्प चल्छ, हैन, भने त बाबा भन्नुहुन्छ प्रकृतिले पनि आफ्नो हलचलको डान्स सुरु गर्न थाल्छ, हैन? अहिले के भइरहेछ त, हैन? हाम्रो संकल्प सबैको एउटै समयमा एउटै संकल्प चलेको छ, सबैमा फरक फरक छ नि, हैन? त्यही भएर बाबाले भन्नुभयो इसलिए कहते ही हो परिवर्तन से विश्व, सो परिवर्तन से विश्व परिवर्तन, हैन? सबैभन्दा पहिला त के हुनु पर्यो? स्वयंमा परिवर्तन, हैन? तब बल्ल विश्व परिवर्तन। यह पुरानी दुनिया से नई दुनिया परिवर्तन कैसे होंगी? आप सर्व के शक्तिशाली संकल्प से संगठित रूप से सबका एक संकल्प उत्पन्न होगा। समझा क्या करना है? बाबाले भन्नुभयो, हैन? यो पुरानो दुनियाँबाट नयाँ दुनियाँ परिवर्तन कसरी हुन्छ त, हैन? त्यसैले बाबाले भन्नुहुन्छ तिम्रो शक्तिशाली संकल्प, तिम्रो सर्वको बाबा हुन्छ सबैको शक्तिशाली संकल्प, एक सेकेन्डमा सबैको एउटै संकल्प एउटै समय, त बाबा भन्नुभयो संगठित रूपमा भयो भने, हैन, तब बल्ल के हुन्छ? सेकेन्डमा विश्व परिवर्तन हुन्छ, हैन? र यो विश्व परिवर्तन हुनमा रोकबाट हुनुको कारण के रहेछ त? हामीमा भएको जुन स्थितिको कमी, हैन? त बाबाले यस्तो श्रेष्ठ स्थिति बनाऊ ताकि सबैले यस्तो श्रेष्ठ स्थिति बनाऊ ताकि सबैको मनमा सबैको सर्वशक्तिशाली संकल्प एकैचोटि एउटै समयमा आओस्, हैन? जो परिवर्तन। त बाबा भन्नुभयो समझा क्या करना है? तपस्या इसको कहा जाता है। बाप दादा डबल विदेशी बच्चों को देख सदा हर्षित रहते हैं, ऐसे नहीं कि भारतवासियों को देख हर्षित नहीं होते। बाबा भन्नुहुन्छ डबल विदेशी बच्चाहरूलाई देखेर बाबा अति खुसी हुनुहुन्छ, डबल विदेशीहरूलाई देखेर बाबा धेरै खुसी हुनुहुन्छ। माना यस्तो होइन कि भारतवासीहरूलाई देखेर खुसी हुनुहुन्न, यो होइन, हैन? बाबाले भारतवासीहरूलाई देखेर पनि के हुनुहुन्छ? हर्षित नै हुनुहुन्छ। फेरि पनि डबल विदेशीलाई बाबा भन्नुभयो अभी डबल विदेशियों का टर्न है इसलिए कहते हैं भारत पर तो सदा प्रसन्न, भारत पर तो बाप सदा प्रसन्न है। तो भारत देखेर त बाबा त सधैँ खुसी हुनुहुन्छ, हैन? तब तो भारत में आए हैं और आप सबको भी भारतवासी बना दिया है। ऐसे समय आप सभी विदेशी हो या भारतवासी हो? बाबाले सोध्नुहुन्छ। भारतवासी में भी मधुबनवासी, भारतवासीमा पनि विशेष गरेर के त मधुबनवासी, मधुबनवासी बनना अच्छा लगता है? अभी जल्दी जल्दी सेवा पूरी करो तो मधुबनवासी बन जाएंगे। त बाबा भन्नुहुन्छ, हैन? अब छिटो छिटो सेवा गर अनि मधुबनवासी नै बन्छु भन्नुहुन्छ बाबाले। सारे विदेश में संदेश जल्दी जल्दी देकर पूरा करो, फिर यहाँ आएंगे तो फिर भेजेंगे नहीं।
बाबाले भन्नुभयो होइन। हामीलाई कतिपयलाई लाग्छ नि मधुबन गएर यहाँ बस्नै पाए हुन्थ्यो, आउन नपाए हुन्थ्यो, मधुबन गएर सेवा गरेर बस्न पाए हुन्थ्यो। त बाबाले भन्नुहुन्छ सबै अहिले नै मधुबन गएर बस्यो भने फेरि अन्त यत्रो विश्वको सेवा गर्नु चाहिँ फेरि कसले गर्छ त नि। तर बाबाले भन्नुहुन्छ छिटो छिटो सबैको सेवा गरेर आऊ, अनि त्यसपछि मैले पठाउन्न भन्नुभयो बाबाले होइन। त बाबा भन्नुभयो जल्दी जल्दी देकर पूरा करो, फिर यहाँ आएंगे तो भेजेंगे नहीं भन्नुहुन्छ बाबाले होइन। छिटो सेवा गरेर सबै आत्माहरूको सेवा गरेर जब यहाँ आउँछौ भने होइन, त बाबा भन्नुहुन्छ म तिमीलाई पठाउँदिनँ भन्नुहुन्छ होइन। किनकि अझै कति आत्माहरूको सेवा गर्न बाँकी नै छ, त त्यत्तिकै सबै मधुवनवासी भएर त फेरि यताको सेवा कसले गर्छ होइन। त्यो बाबाले भन्नुभयो तब तक स्थान भी बन जाएंगे, देखो मैदान तो लंबा चौड़ा पड़ा ही है, वहाँ पहले से प्रबंध कर लेंगे, फिर आपको तकलीफ नहीं होगी। त बाबा हुन्छ तिमी चारैतिर सेवा भ्याएर आउँछौ भने त्यति बेलासम्म अहिले जो बाँकी रहेको जो पिस पार्कहरू जति पनि जमिनहरू छ नि त्यहाँ सबै तिम्रो लागि व्यवस्था हुन्छ, तिमी त्यहाँ बस्न पाउँछौ भन्नुहुन्छ बाबाले। अनि तब वहाँ से पहले से ही प्रबंध कर लेंगे, आपको कोई तकलीफ नहीं होगी। लेकिन जब ऐसा समय आएगा उस समय अपनी अटैची पर भी सो जाएंगे, खटिया नहीं लेंगे। त बाबा भन्नुहुन्छ यस्तो समय आउनेवाला छ होइन। त त्यो समयमा बाबाले भन्नुहुन्छ तिमीले आफ्नो अटैचीमाथि नै तिमी सोध्छौ होइन। खटिया नहीं लेंगे, वह समय ही और होगा, यह समय ही और है। अहिलेको समय भनेको अहिले छ, त्यति बेलाको समय भनेको छुट्टै हुन्छ भन्नुहुन्छ बाबाले। अभी तो सेवा का एक ही समय पर मनसा वाचा कर्मणा एकटा संकल्प हो, तब है सेवा की तीव्र गति। मनसा द्वारा पावरफुल, वाणी द्वारा नॉलेजफुल, संबंध संपर्क अर्थात कर्म द्वारा लवफुल। त बाबाले भने मनसा द्वारा पावरफुल, वाणी द्वारा नॉलेजफुल र संबंध संपर्क अर्थात कर्म द्वारा लवफुल। त बाबा भन्नुहुन्छ यह तीनों अनुभूतियाँ एक ही समय पर इकट्ठी हो। ये तीनटै अनुभूति त बाबाले भन्नुहुन्छ एउटै समयमा होस्। तो इसको कहा जाता है तीव्र गति की सेवा। अच्छा तन से ठीक है, मन से ठीक है? त बाबाले सोध्दै हुनुहुन्छ तन मनबाट तिमी ठीक छौ? फिर भी दूर दूर से आते हैं तो बाप दादा भी दूर से आए हुए बच्चों को देख खुश होते हैं। फिर भी दूर से आने वाले अच्छे हो, क्योंकि विमान में आते हो। जो इस कल्प में पहली बार आए हैं उन्हों को बाप दादा विशेष याद प्यार दे रहे हैं। फिर भी हिम्मत वाले बच्चे हैं ना, अच्छे हैं। यहाँ से जाते ही टिकट का इकट्ठा करते और आ जाते हैं। यह भी एक याद की विधि है, जाना है जाना है जाना है। यहाँ आते हो तो सोचते हो विदेश जाना है। तो बाबा भन्नुहुन्छ हैन, यहाँ से जाते ही टिकट इकट्ठा करते हैं और और आ जाते हैं। यह भी एक याद की विधि है हैन। जब हामी मधुबन जाने भनेर भन्छ नि जाना है जाना है, याद आउँछ कि आउँदैन? आउँछ नि। तो यहाँ आते हो तो सोचते हो विदेश जाना है। तो बाबा भन्नुहुन्छ फिर जाने के साथ आना सोचते हो हैन, जानु र फेरि आउनु। अब मधुबन नजान्जेलसम्म जाने हो भन्यो हैन, त फेरि वहाँ गइसकेपछि फेरि यहाँ जाने हो भनेर यतातिर फर्किन्छौँ कि फेरि यता फर्किने खुसो चाहिँ बनाऊ, फेरि यहाँ आउँछौँ फेरि वहाँ जाने हो भन्ने हुन्छ कि हैन। त्यही बाबा भन्नुहुन्छ फिर जाने के साथ आना सोचते हो। ऐसे भी टाइम आना ही है जो गवर्नमेंट भी समझे कि अबू की सुबह यह ब्राह्मण आत्माएं ही है। तो बाबा भन्नुहुन्छ हैन, गवर्नमेंट भी समझेंगी कि अबू की सुबह यह ब्राह्मण आत्माएं ही है। अबूको सुबह भनेको को? ब्राह्मण आत्माहरू। ब्राह्मण आत्माहरू त्यहाँ नहुने हो भने त्यो स्थानको त्यति महत्त्व हुँदैन हैन।
चारों ओर की सर्व महान संतुष्ट आत्माओं को, सदा प्रसन्न चित्त निश्चिंत रहने वाली श्रेष्ठ आत्माओं को, सदा एक ही समय 3 सेवा करने वाले तीव्र गति के सेवाधारी आत्माओं को, सदा श्रेष्ठ स्थिति के आसनधारी तपस्वी आत्माओं को बाप दादा का याद प्यार और नमस्ते। हम बच्चों को भी बाप दादा को याद प्यार, गुड मॉर्निंग, नमस्ते बाबा, नमस्ते। तब पार्टियों के साथ अव्यक्त बाप दादा की मुलाकात। हाँ? सभी अपने को होली हंस समझते हो? होली हंस का विशेष कर्म क्या है? जो विशेषताएं सुनाई वह प्रैक्टिकल में कर्म में आती है। तो बाबा भन्नुहुन्छ क्योंकि सिवाय आप ब्राह्मणों के होली हंस और कौन हो सकता है? अरू कोही हुन सक्छ? बाबाले भन्छ सिवाय आप ब्राह्मण आत्मा, होली हंस अरू कोही हुन सक्छ? इसलिए फलक से कहो, जैसे बाप सदा ही प्योर है, सदा सर्व शक्तियाँ कर्म में लाते हैं, ऐसे आप भी होली हंस भी सर्व शक्तियाँ प्रैक्टिकल में लाने वाले और सदा पवित्र है। त्यही भएर बाबाले भन्नुहुन्छ त्यसैले फलकबाट अधिकारले भन कि जसरी बाबा सदा प्योर हुनुहुन्छ कि नै? सदा प्योर हुनुहुन्छ। सदा सर्व शक्तियाँ कर्म में लाते हैं, ऐसे ही आप होली हंस भी। तब बाबा भन्नुहुन्छ सर्व शक्तियाँ प्रैक्टिकल में लाने वाले सदा पवित्र है। तब बाबा भन्नुहुन्छ त्यस्तै प्रकारले हामी होली हंस हैन, सर्व शक्तियाँ प्रैक्टिकलमा लाउने वाला सदा पवित्र आत्मा हो बाबा भन्दै हुनुहुन्छ। थे और सदा रहेंगे, थे और सदा रहेंगे, तीनों ही काल याद है ना? तीनटै काल याद छ भन्नुहुन्छ बाबाले हैन। बाप दादा बच्चों का अनेक बार बजाया हुआ पाठ देख हर्षित होते हैं, इसलिए मुश्किल नहीं होता है ना? बाबाले हैन हरेक बच्चाहरूले हैन कस्तो कस्तो पाठ कहाँ बजायो भनेको सबै बाबाले देखिरहनु भएको छ। त्यही भएर बाबा हुन्छ हरेकको पाठलाई देखेर बाबा खुश हुनुहुन्छ हैन। र हामी पनि आफ्नो ड्रामाको पाठलाई देखेर के छौँ? खुसी छौँ नि। हामीले पनि त अनेक बार बजाउँदै आएको पाठ हो नि त यो, होइन र? अहिले मात्रै खेलेको खेल त होइन, अहिले मात्रै खेलेको रोल त होइन, यो कल्प कल्प चलेको। त्यसैले बाबाले भन्नुहुन्छ तिमीलाई मुस्किल त लाग्दैन नि? बाबा भन्नुभयो मास्टर सर्वशक्तिमान के आगे कभी मुश्किल शब्द सपना में भी नहीं आ सकता। त बाबाले हामीलाई मास्टर सर्वशक्तिमानको टाइटल दिनुभएको छ हैन। त्यसैले मास्टर सर्वशक्तिमान बच्चाहरूको अगाडि मुस्किल भन्ने शब्द सपनामा पनि आउन सक्दैन भन्न बाबाले सक्छ। यदि यो आउँछ भने त हामी मास्टर सर्वशक्तिमान भइयो त? भइएन नि। त्यही भएर बाबाले भन्नुभयो सपना में भी नहीं आ सकता। ब्राह्मणों के डिक्शनरी में मुश्किल अक्षर है? बाबा सोध्दै हुनुहुन्छ ब्राह्मणको डिक्सनरीमा मुस्किल भन्ने शब्द छ? त बाबाले भन्नुभयो कहाँ छोटे अक्षरों में तो नहीं है, कतै सानो अक्षरमा त कतै छैन भन्नु बाबाले हैन। बाबाले भन्छ कुनै मुस्किल नै हामीलाई दिनुभएको छैन हैन। जति मुस्किल थियो हामीलाई भक्ति मार्गमा थियो, अगाडिका जन्महरूमा थियो, तर यो जन्ममा के मुस्किल छ त हैन। र अर्को कुरा बाबाले ड्रामाको सारा राज हामीलाई दिनुभएको छ भने त्यसमा के मुस्किल छ त फेरि हैन। त्यही भएर बाबाले भन्नुहुन्छ मुस्किल भन्ने शब्द ब्राह्मणको कहीँ डिक्सनरीमा त छैन, कतै सानो तिनो अक्षरमा त छैन भनेर सोध्नुहुन्छ बाबाले। माया के भी नलेजफुल हो गए ना? मायाको नलेज पनि त छ नि, छ कि छैन हैन? मायाको ज्ञान पनि त छ नि, माया के हो भन्ने कुरा पनि त हामीले बुझेका छौँ, छैनौ र हैन? जहाँ फूल है वहाँ फेल नहीं हो सकते। एकातिर बाबाबाट प्राप्त भएको ज्ञानमा फूल छौँ त अर्कोतिर मायाको नलेजमा पनि हामी फूल छौँ। माया के हो भन्ने कुरा हामीले जानिसकेका छौँ। तर बाबाले भन्नुहुन्छ जहाँ फूल हुन्छ त्यहाँ फेल हुन सक्दैन
जहाँ फेल हुन्छ त्यहाँ फुल छैन हैन। त्यही भएर बाबाले के भन्नुभयो, नलेजफुल बना। फेल होने के कारण क्या होता है, जानते हुए भी फेल क्यों होते हो? बाबा भन्नुहुन्छ, सोध्नुहुन्छ बाबाले, फेल होने को कारण के हो? सबै कुरा जानेर पनि फेरि फेल किन हुन्छौ त भन्नुहुन्छ बाबा। अगर कोई जानता भी हो और फेल भी होता है तो उसको क्या कहेंगे? जानेको पनि छ तर जानेर पनि फेल हुन्छ अनि त्यसलाई के भनिन्छ भन्नुहोस् बाबाले। त बाबा भन्नुहुन्छ उसको क्या कहेंगे? कोई भी बात होती है तो फेल होने का कारण है कि कोई ना कोई बात फील कर लेते हो। त बाबाले भन्नुभयो यदि सबै कुरा जानेर पनि हामी फेल हुन्छौँ भने हैन, किन त भन्दा बाबा भन्नुहुन्छ त्यहाँ हामीले कुनै न कुनै कुराको फिल गरिरहेछौँ। जहाँ फिल हुन्छ त्यहाँ फेल हुन्छ हैन। त बाबाले भन्नुभयो फ्लू हो जाता है हैन। सानो सानो कुरामा फिलिङ गर्ने बानी हुन्छ नि कतै हैन। त्यस कारणले गर्दा त बाबा भन्नुहुन्छ और फ्लू क्या करता है पता है? फ्लूले के गरिदिन्छ थाहा छ भन्नुहोस् बाबाले हैन? कमजोर कर देता है ना हैन। जब अनेक प्रकारको संशय रूपी फ्लू आयो भने पनि त कमजोर बनाइदिन्छ। व्यर्थ सङ्कल्प रूपी फ्लू आयो भने पनि त कमजोर बनाइदिन्छ हैन। तर बाबा भन्नुहुन्छ जब फिल गर्छौ, फिलको फ्लू जब हुन्छ तब त्यसले के गरिदिन्छ, झन् कमजोर बनाइदिन्छ। त्यही भएर बाबा भन्नुहुन्छ कमजोर कर देता है। उससे बात छोटी होती है लेकिन बड़ी बन जाती है तो अभी फूल बनो। बाबा भन्नुभयो कुरा त सानो छ हैन, तर फेरि जब त्यसलाई ठुलो बनाइदिन्छौ भने त्यसले के गर्छ, झन् असर गर्छ नि हैन। तर बाबा भन्नुहुन्छ हरेक कुरामा बाबा भन्नुहुन्छ तिमी फुल बनो, फेल नै बन हैन। फेल हुनुको कारण भनेको फिल हो हैन। यो फिल पनि नबना भन्नुहुन्छ बाबाले। फेल नहीं होना है, फुल बनो, पास होना है। जो भी बात होती है उसे पास करते चलो तो पास भी अनर हो जाएंगे। जो कुनै पनि कुरा हुन्छ भने त्यो बितेको कुरालाई बित्यो, पास भएको कुरालाई पास छोडिदेऊ। त बाबा भन्नुभयो तब बल्ल तिमी पास विद अनर भन्छौ हैन, संपूर्ण पास भन्छौ। तो पास करना है, पास होना है और पास रहना है। जब फलक से कहते हो कि बाप दादा से जितना मेरा प्यार है उतना और किसी का नहीं है। फलक से कहते हो भन्नुहुन्छ बाबाले, एकदम भित्रबाट अधिकारले हामीले भन्न सक्छौं कि बाबासँग मेरो जति प्यार छ त्यति अरू कसैको हुन सक्दैन। छ अरू कसैको? हामी यो अधिकारले भन्न सक्छौं, दृढ निश्चयका साथ भन्न सक्छौं कि बाबासँग मेरो जति प्यार छ उतना और किसी का नहीं है। तो बाबा भन्नुहुन्छ हैन, जब प्यार है तो पास रहना है या दूर रहना है? पास रहना है। प्यार छ भने नजिक रहने कि टाढा रहने हो भन्नु बाबाले हैन। प्यार भएपछि त जति प्यार भयो त्यति नजिक भइन्छ नि त, टाढा थोरै भइन्छ हैन। तर बाबाले सोध्दै हुनुहुन्छ दूर रहना है तो पास रहना है और पास होना है। पास रहना है और पास होना है। बाबाकै पासमा रहनु छ र हर परिस्थितिहरुबाट हैन पनि के हुनु छ, पास हुनु छ हैन। पास विद अनर भन्नु छ। यूके वालों को बाप दादा की सर्व आशाओं को पूर्ण कर, यूके वाले तो बाप दादा की सर्व आशाओं को पूर्ण करने वाले हो ना। सबसे नंबर 1 बाप की शुभ आशा कौन सी है? खास यूके वालों के लिए कह रहे हैं, बड़े बड़े माइक लाने हैं जो बाप को प्रत्यक्ष करने के निमित्त बने और बाप के नजदीक आ जाए। त बाबा भन्नुहुन्छ हैन। त बाबाले अभी यूके में, अमेरिका में और भी विदेश के देशों में माइक निकले हैं। जरूर एक है सहयोगी और दूसरे हैं एक है सहयोगी दूसरे है सहयोगी, समीप वाले। त बाबाले भन्नुहुन्छ हैन। त देश विदेशमा पनि अहिले नयाँ नयाँ आत्माहरू आउनु भएको छ नि हैन, जसको द्वारा एउटा सेवाको लागि एउटा माइक बनेर
अगाडि बढिरहेको अवस्था छ। त्यही भएर बाबाले भन्नुभयो यस्तो माइक तैयार गर ताकि बाबा को प्रत्यक्षता होस्, है ना। तो ऐसे माइक तैयार करो, वैसे सेवा में वृद्धि अच्छी हो रही है, होती भी रहेगी। अच्छा, रसिया वाले छोटे बच्चे हैं लेकिन लकी है। आपका बाप से कितना प्यार है। अच्छा, बाप दादा भी बच्चों की हिम्मत पर खुश है। अभी मेहनत भूल गई ना। बाबा बच्चाहरूको मेहनतलाई, हैन, मेहनतलाई भुल्यौ भन्नुहुन्छ बाबाले। मेहनतबाट छुट्यो, अब तिमीलाई के मिलेको छ? हिम्मत मिलेको छ, हैन। बाबाबाट जो हिम्मत हामीले प्राप्त गरेका छौँ, त्यो हिम्मतलाई देखेर फेरि बाबा पनि के हुनुहुन्छ? खुसी हुनुहुन्छ नि। अच्छा, आजको वरदान छ, हर संकल्प बोल और कर्म द्वारा पुण्य कर्म करने वाले। बाबाले वरदान दिनुभयो, हर संकल्प बोल और कर्म द्वारा पुण्य कर्म करने वाले दुआओं के अधिकारी। बाबाले वरदान दिनुभयो, हर संकल्प बोल और कर्म द्वारा पुण्य कर्म करने वाले दुआओं के अधिकारी बाबा। विस्तारमा बाबा भन्नुहुन्छ, अपने आप से यह दृढ़ संकल्प करो कि सारे दिन में संकल्प द्वारा, बोल द्वारा, कर्म द्वारा पुण्य आत्मा बन ही करेंगे। बाबाले भन्नुभयो, सारा दिनमा यही दृढ़ संकल्प गर कि सारा दिनमा संकल्प द्वारा, बोल द्वारा, कर्म द्वारा पुण्य आत्मा बनेर नै गर्छु भन्ने संकल्प गर। त बाबाले भन्नुभयो, हैन, पुण्य आत्मा का प्रत्यक्ष फल है हर आत्मा की दुआएं। पुण्य आत्मा को प्रत्यक्ष फल के मिल्दो रहेछ? हर आत्मा को दुआ, आशीर्वाद, हैन। जब हरेक आत्माहरूबाट मलाई दुआ मिलिरहेको छ, आशीर्वाद मिलिरहेको छ, माना मेरो पुण्य कर्मको प्रत्यक्ष फल मैले प्राप्त गरिरहेको छु। तो हर संकल्प में, बोल में दुआएं जमा हो, हैन। हर संकल्पमा, बोलमा त बाबा भन्नुहुन्छ दुआ, आशीर्वाद जमा होस्। संबंध संपर्क से दिल से सहयोग की शुक्रिया निक्ले। सम्बन्ध सम्पर्कबाट पनि त बाबाले भन्नुहुन्छ, वा सम्बन्ध सम्पर्कवालाहरूबाट पनि भित्र दिलबाट के निस्कस? त बाबा भन्नुहुन्छ शुक्रिया, सहयोग की शुक्रिया निकले। तो बाबा भन्नुहुन्छ, ऐसे दुआओं के अधिकारी ही विश्व परिवर्तन के निमित्त बनते हैं। तो बाबाले भन्नुहुन्छ, यसरी हरेक आत्माहरूबाट दुआ प्राप्त गर्नेवाला बाबाबाट पनि र अन्य सम्बन्ध सम्पर्कवाला आत्माहरूबाट पनि दुआ प्राप्त गर्नेवाला नै बाबा भन्नुहुन्छ विश्व परिवर्तनको निमित्त बन्न सक्छन्। उन्हें ही प्राइज मिलती है। त्यही भएर बाबाले, हैन, पुण्य कर्म गर्नेवाला दुआओं को अधिकारी बन भनेर बाबाले वरदान दिनुभयो। स्लोगन छ, सदा एक बाप की कंपनी में रहो और बाप को अपना कंपेनियन बनाओ, यही श्रेष्ठता है। त बाबाले भन्नुभयो, सदा एक बाप की कंपनी में रहो और बाप को अपना कंपेनियन बनाओ, यही श्रेष्ठता है। बाबाले स्लोगनमा भन्नुभयो, सदा एक बाबाको साथमा रहु र बाबालाई नै आफ्नो साथी बनाऊ, यो नै के हो त? श्रेष्ठता हो भन्नुभयो। बाबाकै साथमा रहनु छ र बाबालाई नै साथी बनाउनु छ। ओम शान्ति। आज बाबाले विशेष गरेर भन्नुभयो, संतुष्ट मणि श्रेष्ठ आसन पर आसीन होने के लिए प्रसन्नचित र निश्चिन्त आत्मा बन भनेर बाबाले आज विशेष हामीलाई केही पोइन्टहरू बताउनु भयो। ओम शान्ति।